दार्चुलाको गणित विषयको शिक्षक। अब म आजको यस क्लासमा यो क्षेत्रमिति युनिटलाई विद्यार्थीले अलिकति गाह्रो युनिटको रूपमा बुझ्ने हुनाले क्षेत्रमिति युनिटलाई यहाँ तपाईहरु समक्ष पस्किने प्रयासमा छु। अब यो प्लेन फिगरहरूको क्षेत्रफल हामीलाई क्षेत्रमितिमा पनि काम लाग्छ, सँगै अब ज्यामिति पोर्सनमा त्रिभुज र चतुर्भुजको क्षेत्रफलमा पनि यही विषयवस्तु काम लाग्छ। त्यसकारणले यो दुवैसँग जोडिने गरी हामी समतलीय सतहको क्षेत्रफल निकाल्न सिक्छौं सुरुमा। अब यस अन्तर्गत आजको यस क्लासमा मैले यहाँहरुमाझ त्रिभुजको क्षेत्रफल को विषयवस्तुलाई यहाँहरु समक्ष राख्ने प्रयास गरेको छु। सर्वप्रथम हामी त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने त्यो हामी हेर्छौं। अब यसलाई विद्यार्थी भाइ बहिनीहरु, हामी समतलीय सतहको क्षेत्रफल अन्तर्गत सर्वप्रथम हामी त्रिभुजको क्षेत्रफल निकाल्न गइरहेका छौं। मेरो हातमा एउटा त्रिभुज छ। अब त्रिभुजको क्षेत्रफल भन्नाले यसले लिएको ठाउँ हो। अब यो त्रिभुजको नमुना छ म कहाँ। अब यसको क्षेत्रफल भनेको यसले लिएको क्षेत्र, यसले ओगटेको क्षेत्र हो। त्यसकारण हामी पहिला के गर्छौं भने यो त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र डिराइभ गर्छौं। अब यसको क्षेत्रफल कसरी निकाल्ने त्यो हेर्छौं। अब यसमा यो त्रिभुजलाई हामी यसरी घुमाउन सक्छौं, जतातिर पनि घुमाउन सकिन्छ। त यसलाई मैले यसरी राख्दाखेरि यो तलको भागलाई यसलाई हामी आधार भन्छौं, यो बेस हो, अंग्रेजीमा बेस भनिन्छ। अनि अब यो शीर्षबिन्दु भयो। यो आधारदेखि यो शीर्षबिन्दुको लम्ब दूरीलाई हामी उचाइ भन्छौं। अब म यहाँ यो त्रिभुजमा अब यो आधार भुजालाई, आधार भुजा भनेको यहाँदेखि यहाँसम्मको भुजा हो, यसलाई म बी द्वारा जनाउन गइरहेको छु। बी, बेसको बी र उचाइ भनेको अब यो शीर्षबिन्दुबाट आधारमा लम्ब खिच्दाखेरि यो लम्ब दूरी, यो लम्बको लम्बाइ यो त्रिभुजको उचाइ हो। यदि यसलाई घुमाउने हो भने त्यो बेला आधार र उचाइ फरक हुन सक्छ। यसरी राख्ने हो भने यहाँ आधार होला र उचाइ चाहिँ यो हुन सक्छ। यसरी राख्ने हो भने यो आधार होला, यो उचाइ हुन सक्छ। त्यसकारणले आधार जोसुकै भुजा पनि हुन सक्छ। त्यो आधारको आधारमा यसको उचाइ निकालिएला। अब अहिले आधारलाई हामीले बी भनेका छौं र यो टोटल उचाइ भनेको उचाइलाई मैले यसद्वारा जनाएको छु। अब हामी यसो गरौँ, यसलाई ठिक्क अब यो प्रयोगात्मक तरिकाले यसमा लम्ब हाल्नु पर्यो भने यसलाई ठिक्क मोडेर हामी लम्ब हालेको देखाउन सक्छौं। अब अलिकता मोड्दाखेरि ध्यान दिनुपर्ने कुरो के होला भने यो लम्ब भनेको यी आसन्न कोणहरू बराबर भयो भने हामी लम्ब भएको मान्छौं। त्यसकारणले ती कोणहरू बराबर हुनको लागि यो पट्याउनु पर्ला। यसरी यो ठिक्क यी दुवै कोणहरू बराबर हुने गरी यसरी पट्याउनु पर्ला। र अब यो शीर्षबिन्दुबाट लम्ब हालिने हुनाले यो शीर्षबिन्दुबाट मिल्ने गरी यसरी पट्याउनु पर्ला। अब यो मैले पट्याए, तपाईहरु देखिराख्नु भएको छ। यसरी पट्याउँदाखेरि यो कोण र यो कोण बराबर हुने भयो भनेको यो रेखा चाहिँ यसमा लम्ब हुने भयो, त्यो भयो। अब यसरी मैले यसमा लम्ब हाले त यो त्रिभुजको उचाइ भनेको यो लम्बाइ हो। यसलाई चाहिँ जसरी राखे पनि भयो, यो उचाइ हो। अब हामी के गर्छौं भने यो उचाइको मध्यबिन्दुलाई खोज्छौं पहिला। अब यो मध्यबिन्दु कहाँनिर हो भनेर खोज्नको लागि यसलाई यसरी पठाइदिने हो भने, यसरी आधारलाई छुने गरी मिलाउने हो भने यो मध्यबिन्दु यसरी यहाँनिर यो मध्यबिन्दु देखियो। यसरी पठाउँदाखेरि यो जानेर फोल्ड भयो, त्यो मध्यबिन्दु भयो। त यो मध्यबिन्दुबाट यो आधारसँग समानान्तर हुने गरी यसलाई हामी पठायौं यसरी। मैले के गरेँ भने यो मध्यबिन्दुबाट यो आधारसँग समानान्तर हुने गरी यहाँनिर यो रेखा खिचे पट्याएर। अब त्यसपछि यसलाई यसरी पट्यायौं हामीले। यो यहाँबाट समानान्तर रेखा चाहिँ अब यसलाई मार्करले देखाउँदाखेरि तपाईहरु देखिराख्नु भएको छ।
यो यससँग समानान्तर भयो। अब यो टोटल यो त्रिभुजका 4वटा भागहरू भयो, त्यसलाई म नम्बरिङ गर्दैछु 1 2 3 4 4वटा भागहरू भयो टोटल त्रिभुजको। यी 4वटा भागहरूलाई मिलाउँदाखेरि जति हुन्छ त्यो नै यसको क्षेत्रफल हो। अब म के गर्दैछु भने यी 4वटा भागहरूलाई यो कटिङ गरेर छुट्याउँदैछु। यसमा यहाँबाट यसलाई काट्दिने यसरी, यसरी काट्ने अनि यो भागलाई यतिकै छोडे पनि भयो। त्यसपछि यो 3 नम्बर र 4 नम्बरको यो दुईटा टुक्रालाई पनि यसरी छुट्याइदिने। अब यो लम्बा हालेका थियौँ हामीले, ठिक। अब हामी के गर्छौँ भने यसलाई मिलाएर हामी आयतमा परिणत गर्छौँ। अब यसलाई बोर्डमा देखाउँ, यसलाई बोर्डमा चिप्काउँदाखेरि यसरी बोर्डमा चिप्काउँदाखेरि अब यो 1 नम्बरसँग 4 नम्बर मिल्छ कि क्या हो? यसरी मिलाउँदाखेरि अब यसरी मिलाउँदाखेरि 1 नम्बरसँग यो 4 नम्बर मिल्न आउँछ। यसरी यी 4वटा टुक्राहरू 1 2 3 र 4 नम्बरमा हामीले अगाडि नम्बरिङ गरेका थियौँ। त यो 1 नम्बरको माथि 4 नम्बरलाई यसरी मिलाइदिने र 2 नम्बरको माथि 3 नम्बरलाई मिलाइदिने हो भने यो एउटा आयतको रूप लियो। अनि यो आयतको क्षेत्रफल अब तपाईँहरूलाई थाहा छ, पहिले नै पढिसक्नु भएको छ। आयतको क्षेत्रफल लम्बाइ गुणा चौडाइ हुन्छ। त्यसकारण अब यो आयतको लम्बाइ भनेको b भइहाल्यो, त्रिभुजको आधार भुजा b भइहाल्यो, र यसको चौडाइ भनेको, यसको यो आयतको चौडाइ भनेको टोटल त्रिभुज यहाँसम्म थियो, त्यसलाई हामीले कटिङ गरेर जोडेका छौँ यहाँ। त्यसकारणले यो टोटल उचाइको यो आधा भाग गरेका थियौँ। मध्यबिन्दुबाट हामीले समान्तर रेखा खिचेको हुनाले हामीले आधा गरेका थियौँ। त्यसकारणले आधा भाग माथि थियो, त्यसलाई कटिङ गरेर यहाँ मिलाएको छौँ। अनि यो चाहिँ पुरा उचाइको आधा भाग होले यसको चौडाइ चाहिँ कति हुने भयो? h/2। त यसरी अब त्यो त्रिभुजबाट एउटा आयत बन्यो। त्यसकारण त्रिभुजको क्षेत्रफल a बराबर हुने भयो आयतको क्षेत्रफल। आयतको क्षेत्रफल, अब आयतको क्षेत्रफल भने लम्बाइ गुणा चौडाइ, l × b, लम्बाइ गुणा चौडाइ। अब लम्बाइ भनेको अहिलेको लागि लम्बाइ भनेको के छ? लम्बाइ यहाँनिर हेरौँ न, यहाँनिर लम्बाइ भनेको b रहेछ, b इन्टु यसको चौडाइ भनेको, यो चौडाइ भनेको यो आयतको चौडाइ त्रिभुजको उचाइको आधा अथवा हाफ अफ h/2 यो। त यसरी यो हुँदो रहेछ 1/2 इन्टु b इन्टु h। त यसरी त्रिभुजको क्षेत्रफल a बराबर हुँदो रहेछ 1/2 b इन्टु h, हाफ अफ b इन्टु h। त यसरी कुनै पनि त्रिभुजको क्षेत्रफल हामी यसरी निकाल्न सक्ने भयो। अब त्यसपछि अब त्रिभुज विभिन्न किसिमका हुन सक्छन्। अब यो त कुनै पनि त्रिभुजको क्षेत्रफल निकाल्ने मूल सूत्र भयो। अब त्रिभुजहरू विभिन्न किसिमका हुन सक्छन्। समकोणी त्रिभुज हुन सक्छ, समबाहु त्रिभुज हुन सक्छ, समद्विबाहु त्रिभुज हुन सक्छ, विभिन्न खालका त्रिभुजहरू होलान्। अब त्यो सबै त्रिभुजहरूको क्षेत्रफल निकाल्ने मूल सूत्र त यही भयो, तर कन्डिसन अनुसार अलग अलग त्रिभुजहरूको क्षेत्रफल निकाल्ने तरिका चाहिँ फरक फरक होला। अब त्यो हामी सबै कुराहरू एक एक गरी हामी हेर्दै गरौँ। अब समकोणी त्रिभुजको क्षेत्रफल, एरिया अफ राइट एङ्गल रेक्टेङ्गल। अब हामी समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हेर्न गइरहेका छौँ। समकोणी त्रिभुज को म चित्र बनाउन गइरहेको छु। समकोण त्रिभुजको क्षेत्रफल, अब एउटा कोण समकोण भएको त्रिभुजलाई हामी समकोण त्रिभुज भन्छौँ। यहाँनिर यो समकोण त्रिभुज यहाँ बोर्डमा चिप्काइएको छ।
यो यहाँनिर यो कोण समकोण छ यहाँनिर यो समकोण त्रिभुजको। अब यो समकोण त्रिभुजमा अहिलेको लागि अब यो आधार भुजा भनेको यो तलको भुजा चाहिँ आधार भुजाको बी हो। अनि अब यहाँ समकोण भएको हुनाले उचाइ निकाल्नको लागि अब हामीले लम्ब हालिरहनु परेन किनकि यो आफै लम्ब छ। त्यसकारणले अहिले अब यो भुजाको लम्बाइ भनेको यसको उचाइ हो। अनि यो उचाइको काम चाहिँ लम्बले गर्छ। अब यसलाई उचाइ नभनिकन लम्ब नै भनौँ किनकि अब समकोणी त्रिभुजमा लम्बलाई हामी p द्वारा जनाउँछौँ, त्यसै गरी आधारलाई हामी b द्वारा जनाउँछौँ र कर्णलाई यो कर्ण हो, कर्णलाई हामी s द्वारा जनाउँछौँ। अब समकोणी त्रिभुज भन्ने बित्तिकै h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर हुन्छ। यो पाइथागोरस साध्यबाट आएको निष्कर्ष हो। यो हामी सबैले समकोणी त्रिभुज भन्ने बित्तिकै यसको सम्झना हुन्छ। अब यो समकोणी त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने यसको क्षेत्रफल a बराबर हुने भयो 1/2 आधार गुणा उचाइ, 1/2 आधार गुणा उचाइ। अघि भर्खरै डिराइभ गरेको सूत्र 1/2 आधार गुणा उचाइ। अब 1/2 अब अहिले यो चित्रमा आधार भनेको यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, आधार भनेको यो b रहेछ। अनि उचाइको काम केले गर्यो त? उचाइको काम, उचाइ भनेको यो लम्बाइ, यसलाई p द्वारा जनाइएको छ। त्यसकारण 1/2 b × p। यो भयो समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र। समकोणी त्रिभुज यदि दिया रहेछ भने त्यो बेला त्यसको क्षेत्रफल निकाल्दाखेरि 1/2 p × b हुँदो रहेछ। p × b भन्नुहोस् चाहे b × p भन्नुहोस्, पुरै एउटै हो। यो भयो हाम्रो समकोणी त्रिभुजको क्षेत्रफल। अनि भाइ बहिनीहरू अब हामी समबाहु त्रिभुजको क्षेत्रफल निकाल्न गइरहेका छौँ र यतापट्टि यो बोर्डमा समबाहु त्रिभुजको चित्र मोडल चिप्काइएको छ। समबाहु त्रिभुजलाई अङ्ग्रेजीमा इक्विल्याटरल ट्रायंगल भनिन्छ। त समबाहु त्रिभुज भनेको सबै भुजाहरू बराबर भएको त्रिभुजलाई हामी समबाहु त्रिभुज भन्छौँ। त यहाँनिर चित्रमा यो तीनवटै भुजाहरू छन्। यो तीनवटै भुजाहरूको लम्बाइ बराबर छ। तीनवटै भुजाहरूको लम्बाइ बराबर भएको हुनाले यो समबाहु त्रिभुज भयो। र यो समबाहु त्रिभुजको प्रत्येक भुजालाई मैले यहाँ a द्वारा जनाएँ। अब यो भुजा a भयो भने यो भुजा पनि a नै हुने भयो र यो भुजा पनि a नै हुने भयो। तिनै भुजाहरू a हुने भयो। र यसको यदि परिमिति निकाल्नु पर्यो भने यसको परिमिति p निकाल्नु पर्यो भने परिमिति भनेको तिनै भुजाहरूको योगफल हो। त्यसकारणले यसको परिमिति p भनेको a + a + a गरेर 3a हुने भयो। अनि यसको क्षेत्रफल निकाल्नु पर्यो भने क्षेत्रफल निकाल्ने सूत्र त्यो पुरानै सूत्र हो। अब 1/2 आधार गुणा उचाइ। त्यसकारणले अब यहाँनिर उचाइ निकाल्नको लागि आधार त यो भुजा छँदैछ, आधार भुजा अहिले a नै छ, तर उचाइ निकाल्नको लागि यो शीर्षबिन्दुबाट आधारमा लम्ब हाल्नु पर्यो। यसरी लम्ब हाल्नु पर्यो। यो h हो। अब म यसको नाम राख्न गइरहेको छु। जसो यसलाई a भनौँ, यसलाई b भनौँ, यसलाई c भनौँ। अब यो बिन्दुलाई ल m भनिदिउँ अहिलेको लागि। अब त्यसो भयो भने ab पनि a नै भयो, ab भुजा पनि a नै भयो, bc भुजा पनि a नै भयो, ac भुजा पनि a नै भयो। सबै भुजाहरूको नाम a भयो। अनि यहाँ लम्ब am खिचिएको छ। अब यो am खिचिएको छ त यो लम्बको लम्बाइ भनेको यसको उचाइ भयो। अब यहाँनिर लम्ब खिच्ने बित्तिकै यहाँनिर समकोणी त्रिभुज बनेको छ। यो समकोण छ। अनि भाइ बहिनीहरूले कक्षा 9मा 8मा योभन्दा अगाडि पढ्नु भएको छ। समद्विबाहु त्रिभुजको शीर्षबिन्दुबाट आधारमा खिचेको लम्बले आधारलाई आधा गर्छ। अब यही हो, यी दुई भुजा बराबर भएको हुनाले यो समद्विबाहु त्रिभुज पनि भयो। त्यसकारण यहाँबाट खिचेको लम्बले यो आधारलाई के गर्छ? आधा गर्छ। आधा गर्ने भएकोले अब यो टोटल a छ भने यो pm भनेको के हुने भयो?
a को आधा भने a/2 त्यसकारण bm बराबर a/2 भयो। त्यसैगरी mc बराबर पनि a/2 भयो। अब चित्रमा समकोण त्रिभुज देखिरहेका छौँ हामीहरू। समकोण त्रिभुज ABM लाई हेर्ने हो भने समकोण त्रिभुज AMB लाई हेर्ने हो भने यहाँनिर समकोण छ, यहाँ समकोण छ भने यो कर्ण भयो, यो आधार भयो र यो लम्ब भयो। त्यसकारण पाइथागोरस साध्यबाट कर्णको वर्ग भनेको कर्ण अहिले AB भएको हुनाले AB को स्क्वायर AB स्क्वायर इक्वल्स टु लम्बको वर्ग धन आधारको वर्ग या आधारको वर्ग धन लम्बको वर्ग AB स्क्वायर बराबर के हुने भयो BM स्क्वायर प्लस AM स्क्वायर। पाइथागोरस साध्य प्रयोग गर्दाखेरि अब यहाँनिर AB भुजाको नाप छ A स्क्वायर बराबर BM भुजाको नाप अब यो BM भनेको यहाँनिर a/2 को स्क्वायर भयो। यो AM भनेको यहाँनिर यो AM भनेको यो त्रिभुजको उचाइ हो, h हो, h स्क्वायर। यसरी यहाँबाट हामी h निकाल्न सक्छौँ। a स्क्वायर बराबर a/2 को होल स्क्वायर के भयो त a स्क्वायर / 4 प्लस h स्क्वायर। अनि यो a स्क्वायर / 4 लाई यतापट्टि ल्याउने हो भने a स्क्वायर माइनस a स्क्वायर / 4 इक्वल्स टु h स्क्वायर। 4 एलसीएम लिनुस् अनि 4a स्क्वायर माइनस a स्क्वायर इक्वल्स टु h स्क्वायर। 3a स्क्वायर / 4 इक्वल्स टु h स्क्वायर अनि h इक्वल्स टु √3a स्क्वायर / 4 अनि h इक्वल्स टु a स्क्वायर को स्क्वायर रुट वर्गमूल a बाहिर आउने भयो, 4 को वर्गमूल 2 बाहिर आउने भयो अनि रुट भित्र रह्यो 3। त्यसकारण यो त्रिभुज समकोणी के रे समबाहु त्रिभुजको उचाइ h बराबर हुँदो रहेछ a/2 इन्टु √3। त यसरी अब समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने हो भने समबाहु त्रिभुजको क्षेत्रफल a बराबर हुने भयो 1/2 आधार गुणा उचाइ, आधार गुणा उचाइ। अब हेर्नुस् त भाइ बहिनीहरू, आधार यो समबाहु त्रिभुजको आधार के रहेछ यहाँनिर यो आधार भनेको a रहेछ, आधार a र उचाइ भनेको अहिले भर्खर निकाल्यौँ हामीले, उचाइ भनेको a/2 इन्टु √3। त यसरी अब यसलाई क्याल्कुलेट गर्दाखेरि के हुँदो रहेछ √3/2 इन्टु 2 4 इन्टु a स्क्वायर। यो हो समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र। हामी अगाडि बढ्दैछौँ। समद्विबाहु त्रिभुजको क्षेत्रफल। समद्विबाहु त्रिभुज भनेको दुईवटा भुजाहरू बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। अब यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, समद्विबाहु त्रिभुज यहाँ चिप्काइएको छ अनि यसमा यी दुई भुजाहरू बराबर छन्, देखिराख्नु भएको छ तपाईहरु। यो दुई भुजाहरूको लम्बाइ बराबर छ र यो तलको भुजा चाहिँ यसलाई हामी आधार भुजा भन्छौँ। दुई बराबर भुजाहरूलाई छोडेर तेस्रो भुजालाई हामी आधार भुजा भन्छौँ र यो माथिको यो शीर्षबिन्दु भयो। अब यसको क्षेत्रफल निकाल्ने पनि मूल सूत्र त एउटै हो, सबैको एउटै हो, 1/2 आधार गुणा उचाइ। त्यसैलाई प्रयोग गरेर हामी यसको क्षेत्रफल निकाल्न गइरहेका छौँ। त यसको आधारलाई हामी b द्वारा जनाउँछौँ। यो लेन्थ भनेको b भयो। यसको समद्विबाहु त्रिभुजको आधार भुजालाई मैले b भने, अनि यसको यो दुई बराबर भुजाहरू यसलाई हामी a द्वारा जनाउँछौँ। बराबर भुजाहरूलाई a भन्ने। यदि यसको अलग्गै चित्र बनाउने हो भने, तलपट्टि चित्र बनाउने हो भने यसो हुने भयो। यो आधार भुजा भयो, यसलाई मैले b भने र यी दुई बराबर भुजाहरू थिए, दुवैको नाप बराबर थियो, यसलाई मैले a भने। अब
यसको क्षेत्रफल निकाल्नु पर्यो भने हामीलाई आधार त छ तर उचाइ छैन, उचाइ चाहियो। त्यो उचाइ निकाल्नको लागि यो शीर्षबिन्दुबाट तल आधारमा लम्ब हाल्ने। अब हुन त लम्ब हाल्न हामी सेट स्क्वायरको प्रयोग गर्छौँ, तर म अहिले स्केलले यसो यो रफ चित्र हो त्यसकारणले यसैले यो रफ चित्रको हुनाले त्यतिकै लम्ब देखाउन गइरहेको छु। यसरी लम्ब यसरी यो लम्ब भयो भने यो लम्बको लम्बाइलाई हामी त्रिभुजको उचाइ भन्छौँ। यो उचाइ हो। त्यस्तै यहाँ अब यदि यहाँ पनि तल लम्ब हाल्ने हो भने यसरी यो यसको उचाइ हुने भयो, यो एच हुने भयो। अब म यसको नाम राख्न गइरहेको छु। यसलाई मैले ए भने, यसलाई बी भने, यसलाई सी भने, यसलाई पनि अघि जस्तै मैले एम भनिदिएँ। अनि यहाँ दुईटा समकोण त्रिभुजहरू देखिए, यो र यो। त्रिभुज एएमबी एउटा, त्रिभुज एएमसी। अनि फेरि अघि जस्तै यो समद्विबाहु त्रिभुजको शीर्षबिन्दुबाट आधारमा लम्ब खिच्याछ भने त्यो लम्बले आधारलाई के गर्छ? आधा गर्छ। आधा गर्ने भावनाले यहाँनिर बिएम बराबर हुने भयो 1/2 बिसी। यो बिएम चाहिँ यो पुरैको आधा हुने भयो। यो पुरा भुजा बी छ, बीद्वारा जनाइएको छ भने यसको आधा हुने भयो। त यो 1/2 इन्टु बी। अनि यो एएम को लम्बाइ भयो एच र एबीलाई त्यहाँ ए भनिएको छ। अब समकोण त्रिभुज एएमबीमा हेर्ने हो भने यो एएमबीमा हेर्ने हो भने पाइथागोरस साध्य प्रयोग गर्दाखेरि कर्ण भनेको के भयो? कर्ण समकोणको अगाडिको भुजालाई हामी कर्ण भन्छौँ। त्यसकारण समकोणको अगाडिको भुजा एबी। एबी स्क्वायर बराबर आधारको स्क्वायर प्लस लम्बको स्क्वायर। लम्ब भनेको एएम भयो, एएमको स्क्वायर प्लस आधार बिएम भयो, बिएमको स्क्वायर। अनि अब यो एबी को नाप रहेछ, यहाँ ए रहेछ, ए स्क्वायर। एएमलाई हामीले एच भनेका छौँ, एच स्क्वायर प्लस यो बिएम भनेको 1/2 बी अथवा b/2 भयो, यसको स्क्वायर। अनि ए स्क्वायर बराबर एच स्क्वायर प्लस b/2 को स्क्वायर गर्ने हो भने बी स्क्वायर बाई 4। अब हामीलाई चाहिएको उचाइ, त्यस कारणले यो बी स्क्वायर बाई 4 लाई यतापट्टि सारौँ। यहाँ आएर माइनस हुने भयो। बी स्क्वायर बाई 4 इक्वल्स टु एच स्क्वायर। अनि 4 एलसिएम आउँछ। अनि के हुन्छ त? 4 इन्टु ए स्क्वायर गरेर 4a स्क्वायर माइनस बी स्क्वायर बराबर एच स्क्वायर। र एच निकाल्नु पर्यो भने यसको रुट ओभर लगाउँदाखेरि 4a स्क्वायर माइनस बी स्क्वायर बाई 4 र 4 को वर्गमूल 2 बाहिर आउने भएकोले 1/2 इन्टु रुट ओभर 4a स्क्वायर माइनस बी स्क्वायर। त यो हो समद्विबाहु त्रिभुजको उचाइ। अनि समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने अब क्षेत्रफल ए बराबर हुने भयो 1/2 आधार गुणा उचाइ। आधार गुणा उचाइ। अनि यहाँनिर यसको भ्यालुहरू सब्स्टिट्युट गर्दाखेरि 1/2 टाइम्स अनि आधार के छ त? यता हेरौँ, आधार यो बी रहेछ, बी इन्टु उचाइ अहिले भर्खर निकालेका छौँ 1/2 इन्टु रुट ओभर 4a स्क्वायर माइनस बी स्क्वायर। अब यसलाई क्यालकुलेट गर्नुहोस् त कति हुन्छ? b/2 इन्टु 2 4 भयो, b/4 इन्टु रुट ओभर 4a स्क्वायर माइनस बी स्क्वायर। यो भयो हाम्रो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र। यदि हामीलाई
समद्विबाहु त्रिभुजको आधार भुजा र त्यो बराबर भुजाको नाप दिया रहेछ भने यो सूत्रमा मान राखेर यसको क्षेत्रफल निकाल्न सक्छौं। अब हामी विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्न गइरहेछौं। त विषमबाहु त्रिभुजको मोडल यहाँ मैले बोर्डमा चिपकाएको छु र त्यसकै एउटा रफ चित्र तलपट्टि बनाइएको छ। विषमबाहु त्रिभुज भनेको तीनवटै भुजाहरूको नाप फरक फरक रहेछ भने त्यसलाई हामी विषमबाहु त्रिभुज भन्छौं। स्केलिन ट्रायंगल अंग्रेजीमा भन्दाखेरि त्यसको क्षेत्रफल कसरी निकाल्ने त? अब त्यसका लागि हामी यो त्रिभुज एबीसी रहेछ यहाँ ए को अगाडिको भुजालाई हामी के भन्छौं? ए द्वारा जनाउँछौं, वर्षले संकेत नै भयो। अनि बी को अगाडिको भुजालाई हामी बी द्वारा जनाउँछौं र सी को अगाडिको भुजालाई सी द्वारा जनाउँछौं। अब ए बी र सी को नाप चाहिँ फरक फरक हुन सक्ने हो किनकि सधैँ समान हुनु सम्भव छैन, कुनै बेला फरक पनि होला। त्यो बेला के गर्ने भनेर हेर्नु पर्यो। अब यसको परिमिति निकाल्नु पर्यो भने यसको परिमिति पेरिमिटरलाई हामी 2s द्वारा जनाउँछौं। यो अलिकति फरक छ। अब त्रिभुजको परिमितिलाई यहाँनिर 2s द्वारा जनाउने गरिएको छ। 2s इक्वल्स टु यसको तीनै भुजाहरूको नापलाई जोडिदिनुस्। एउटा भुजा ए रहेछ, अर्को बी रहेछ, अर्को सी रहेछ। ए प्लस बी प्लस सी यो भयो परिमिति। त्यसपछि यसको सेमी पेरिमिटर अर्ध परिमिति s भनेको त्यो परिमितिको आधा। अब आधा निकाल्न यसमा 2 ले भाग गरिदिने, 2 ले डिभाइड गरिदिने। यसरी अब अर्ध परिमिति s सेमी पेरिमिटर s इक्वल्स टु हुने भयो a प्लस b प्लस c बाइ 2। अब यसको क्षेत्रफल निकाल्ने पनि तरिका उयो। अब क्षेत्रफल निकाल्न आधार र उचाइ चाहिने हो। आधार त हामी कहाँ छ तर उचाइ छैन। त उचाइ निकाल्नको लागि भाइ बहिनीहरु यहाँ ए बाट यो आधार भुजामा लम्ब अघि जस्तै लम्ब हाल्दिनुस्। यो रफ चित्र भएको हुनाले यो ठ्याक्कै नापेर हालेको छैन, नस्याटिस्फाई प्रयोग गरेको छ मैले अहिले। यो उचाइमा उचाइलाई यहाँ s द्वारा जनाइएको छ। अनि अघि त समद्विबाहु त्रिभुज भएको हुनाले त्यो उचाइले ठिक्क आधा आधा गरेको थियो। तर अहिले चित्र आफै बोल्दैछ। हेर्नुस् यहाँनिर यी दुवै लम्बाइहरू यो दुवै भागहरू बराबर छैनन्। एउटा छोटो एउटा लामो छ। अब मैले अघि जस्तै यसलाई m भने पनि यो bm र mc बराबर छैन अहिले। अनि अब यसो गर्दियौं, यो एउटालाई फेरि मान्दियौं। सपोज bm लाई हामी x भन्दियौं। bm लाई x भन्दिने हो भने अब हेर्नुस् त mc के होला? यो टोटल थियो a, टोटल a थियो। अब यो x छ भने यो टोटल a बाट x लाई माइनस गर्दिने हो भने के हुने भयो? a माइनस x। a माइनस x हुने भयो यसको लेन्थ। यो अरु भन्दा अलिकति फरक छ, अलि ध्यान दिएर हेर्नु होला। यो मैले के भने यो bm लाई x भन्दिए। अब bm x हुँदाखेरि यो टोटल थियो a अनि यो a माइनस x हुने भयो। यी सबै कुरा म बोर्डमा लेख्न गइरहेको छैन भाइ बहिनीहरु, किनकि हाम्रो समय बढी लाग्छ। त्यसरी चित्रमा अस्पष्ट हुने कुरालाई मात्रै म बोर्डमा लेखिरहेको छु। त यहाँनिर के गरे हो भने यो सपोज bm इक्वल्स टु x, देन bm x भयो भने अब mc के हुने भयो? यो टोटल a थियो, त्यसकारण a माइनस x हुने भयो। a माइनस x भयो। अब यो am याद छँदैछ, am याद छँदैछ। अब समकोणी त्रिभुज छ अघि जस्तै पाइथागोरस साध्य प्रयोग गरौँ। त समकोण त्रिभुज AMB मा यहाँनिर AMB मा हेर्नुस्, हाइपोटेन्युस कर्ण यहाँनिर समकोणको अगाडि भुजा कर्ण हुने हुनाले यो कर्ण H भयो, सरी AB भयो, C छ यहाँनिर।
अनि यो आधार भयो र यो चाहिँ लम्ब भयो। त्यसकारण पाइथागोरस साध्यबाट यो कर्णको स्क्वायर भनेको कर्ण यहाँनिर एबी छ, एबी स्क्वायर बराबर हुने भयो एएम स्क्वायर प्लस बीएम स्क्वायर, एएम स्क्वायर प्लस बीएम स्क्वायर। अब यिनीहरूको मान राख्दै गरौँ। एबी यहाँनिर सी रहेछ, सी स्क्वायर, एएम रहेछ एच, एच स्क्वायर, बीएम रहेछ एक्स, एक्स स्क्वायर, सी स्क्वायर बराबर एच स्क्वायर प्लस एक्स स्क्वायर। अनि यहाँबाट एच स्क्वायर निकाल्ने हो भने एच स्क्वायर इक्वल्स टू हुने भयो सी स्क्वायर माइनस एक्स स्क्वायर। यसलाई समीकरण नम्बर 1 भनिदिनुहोस्, छोडिदिनुहोस् यसलाई। त्यसपछि अब यताबाट हेर्नुहोस्, यस्तै समकोण त्रिभुज यहाँनिर पनि छ। ए त्रिभुज एएमसी लाई हेर्ने हो भने फेरि समकोण त्रिभुज एएमसी लाई हेर्ने हो भने यसमा फेरि पाइथागोरियन थ्योरम युज गर्ने हो भने अब यहाँनिर कर्ण हेर्नुहोस् त के छ, यो समकोण यसको अगाडिको भुजा कर्ण, कर्ण त एसी पो रहेछ त, एसी स्क्वायर बराबर हुने भयो एएम स्क्वायर प्लस एमसी स्क्वायर। कर्ण एसी भयो, एएम लम्ब भयो र यो चाहिँ आधार भयो। अब भ्यालु राख्दै गरौँ। एसी यहाँनिर बी छ अहिले, बी स्क्वायर, एएम एच छ एच स्क्वायर प्लस एमसी भनेको ए माइनस एक्स त्यसको स्क्वायर। अनि त्यसपछि बी स्क्वायर बराबर एच स्क्वायर प्लस, यसलाई खोल्दै जाने हो भने ए माइनस बी को होल स्क्वायर जस्तो भयो, यसलाई खोल्ने हो भने ए स्क्वायर माइनस 2ax प्लस एक्स स्क्वायर। अनि यहाँबाट एच स्क्वायर निकाल्ने हो भने यिनीहरू यो तिनटैलाई यतापट्टि अर्को साइडमा लग्ने हो भने, यता लेफ्ट ह्यान्ड साइडमा ल्याउने हो भने के हुन्छ, यहाँ बी स्क्वायर रहेछ, यो ए स्क्वायर यहाँ आयो भने माइनस भयो, माइनस ए स्क्वायर, 2ax यहाँ आयो भने प्लस 2ax, एक्स स्क्वायर यहाँ आयो भने माइनस एक्स स्क्वायर। हेर्नुहोस् है, कहिलेर फरक पर्न सक्छ। हामी एच स्क्वायर निकाल्न गइरहेछौँ, यो एच स्क्वायरलाई छोडेर यो तिनटैले अर्को साइडमा लग्नु पर्यो। अनि यहाँ बी स्क्वायर थियो, यो यहाँ आएर माइनस ए स्क्वायर भयो, यो प्लस भयो, यो माइनस भयो। यसलाई इक्वेसन नम्बर 2 भनिदियो, समीकरण नम्बर 2। अनि समीकरण 1 र 2 बाट, समीकरण 1 र 2 बाट 1 र 2 बाट हेर्ने हो भने एच स्क्वायर बराबर सी स्क्वायर माइनस एक्स स्क्वायर रहेछ र त्यही एच स्क्वायर बराबर यो पनि रहेछ, एच स्क्वायर बराबर नै बी स्क्वायर माइनस ए स्क्वायर प्लस 2ax माइनस एक्स स्क्वायर पनि रहेछ। यो पनि एच स्क्वायर, यो पनि एच स्क्वायर भनेपछि यो दुई आपसमा के हुने भयो, इक्वल हुने भयो। त्यसकारणले यो दुईटैलाई इक्वल गर्दाखेरि एक्स स्क्वायर माइनस सी स्क्वायर माइनस एक्स स्क्वायर इक्वल्स टू बी स्क्वायर माइनस ए स्क्वायर प्लस 2ax माइनस एक्स स्क्वायर। के गर्यौँ हामीले, यो दुईटै एच स्क्वायरलाई इक्वल गरिदियौँ। त्यसपछि अब यो दुईटैतिर एक्स स्क्वायर रहेछ, माइनस ए माइनस ए क्यान्सल भइहाल्यो। अनि यहाँबाट एक्स को भ्यालु निकालौँ। यहाँ सी स्क्वायर रहेछ, यो भयो, ए स्क्वायरलाई यतापट्टि ल्याउने हो भने प्लस ए स्क्वायर, बी स्क्वायर यहाँ आउने हो भने माइनस बी स्क्वायर इक्वल्स टू 2ax। र यहीँबाट अब यो एक्स निकाल्न खोज्ने हो भने, एक्स निकाल्ने हो भने यो 2a यतापट्टि आउँछ। अब सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर बाई 2a, यो भयो हाम्रो एक्स को भ्यालु, यो एक्स को भ्यालु हो। एक्स पायौँ हामी उचाइ खोज्दै थियौँ, त्यसकारण एक्स आइसकेपछि यो एक्स को भ्यालु हामी समीकरण नम्बर 1 मा राखिदियौँ। एक्स को मान समीकरण 1 मा राख्दा समीकरण नम्बर 1 मा राख्ने हो भने एच स्क्वायर बराबर
c स्क्वायर माइनस x स्क्वायर रहेछ। त यसलाई फ्याक्टराइज गर्ने हो भने अब हुन त सिधै x को भ्यालु राखेर त्यसलाई खोल्दै पनि हुने हो नि त, तर त्यो गाह्रो होला। त्यसकारण हामी यसलाई फ्याक्टराइज गर्दियौँ। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज गर्ने हो भने a प्लस b इन्टु a माइनस b हुने भयो। त्यसकारण के हुन्छ त यो c प्लस x टाइम्स c माइनस x। अब यो यसलाई अब भ्यालु राख्दैछौँ c प्लस x को ठाउँमा यतापट्टि अलिकति ठुलो छ है, c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर बाई 2a यो भयो। यो अलिकति मेटाउनु पर्ने भयो। टाइम्स c माइनस x को ठाउँमा फेरि त्यही भ्यालु राख्दाखेरि c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर बाई 2a। अब अलि हेर्दाखेरि आकार ठुलो छ है, यसको नआत्तिनुस्। x को ठाउँमा भ्यालु सब्स्टिट्युट गरिदिए अब c प्लस x को ठाउँमा यो टाइम्स c माइनस x को ठाउँमा अलि ठाउँ नपुगेर मैले उतापट्टि अलि मेटाएको छु। त्यसपछि अब यहाँ एलसिएम झिक्ने हो भने 2 एलसिएम आउँछ, 2 एलसिएम आउँछ अनि 2a एलसिएम भयो 2a टाइम्स c गरेर 2ac प्लस c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अनि यतापट्टि फेरि 2a एलसिएम आउँछ 2a इन्टु c भने 2ac माइनस रहेछ अगाडि माइनस भयो भने अब यसलाई खोल्दाखेरि चिन्हहरू बदलिएला माइनस c स्क्वायर माइनस a स्क्वायर प्लस b स्क्वायर। यो माइनस हुँदाखेरि c स्क्वायर माइनस भयो a स्क्वायर माइनस भयो अनि यो b स्क्वायर चाहिँ प्लस भयो, माइनस इन्टु माइनस प्लस हुने भयो। अनि त्यसपछि अब यसो हेर्दाखेरि यहाँनिर यसलाई मिलाउने हो भने यो कतै होल स्क्वायरको रूपमा पो छ कि त्यसो लागिरहेछ। यो c स्क्वायर अगाडि लेखेँ मैले प्लस 2ac प्लस a स्क्वायर यसलाई मिलाएर लेख्ने हो भने यसैलाई मैले अघि पछि गरे मात्रै हो। अनि यतापट्टि यो b स्क्वायरलाई मैले अगाडि लेखिदिएँ। अब यो तीनटैमा माइनस कमन झिक्ने हो भने माइनस कमन राख्दाखेरि c स्क्वायर को चिन्ह अब प्लस हुन्छ, यो 2ac को चिन्ह अब माइनस हुन्छ र a स्क्वायर को चिन्ह प्लस हुन्छ बाई 2a। अनि h स्क्वायर बराबर अब यहाँदेखि यहाँसम्म यो के हुने भयो हेर्नुहोस् त c स्क्वायर प्लस 2ca अथवा 2ac पुरै एउटै हो प्लस a स्क्वायर भने a प्लस b को होल स्क्वायर जस्तो रहेछ c प्लस a को होल स्क्वायर माइनस b स्क्वायर बाई 2a। अनि यतापट्टि b स्क्वायर माइनस अब यो ब्रेकेट भित्रकोलाई हेर्ने हो भने c स्क्वायर माइनस 2ac प्लस a स्क्वायर भनेको a माइनस b को होल स्क्वायर जस्तो रहेछ। a को ठाउँमा c रहेछ c माइनस a को होल स्क्वायर यहाँनिर बाई 2a। अब अलिकता आकार ठुलो छ यसको अप्ठ्यारो नमान्नुहोस्। अनि h स्क्वायर इक्वल्स टु अब हेर्नुहोस् त यहाँनिर यो a स्क्वायर माइनस b स्क्वायर जस्तो रहेछ। a स्क्वायर माइनस b स्क्वायर रहेछ अनि यसलाई फ्याक्टराइज गरिदिनुहोस् a माइनस b a प्लस b इन्टु a माइनस b यो हुने भयो c प्लस a माइनस b प्लस b टाइम्स c प्लस a माइनस b प्लस माइनस अगाडि जो राखे पनि भयो बाई 2a टाइम्स यहाँ पनि त्यस्तै छ यो a स्क्वायर माइनस b स्क्वायर यसलाई अब b सम्झिने हो भने a स्क्वायर माइनस b स्क्वायर जस्तो यो पनि रहेछ। यसलाई टुक्ने हुने हो भने के हुन्छ a माइनस b को ठाउँमा रहेछ c माइनस a। अब माइनस आयो भने ब्र्याकेट लगाइहाल्नुपर्छ टाइम्स a प्लस b a को ठाउँमा b भयो प्लस b को ठाउँमा c माइनस a बाई
2a अनि h स्क्वायर इक्वल्स टु अब यसलाई यसो मिलाएर हेर्ने हो भने यो a प्लस b प्लस c भनेको यतापट्टि यो परिमिति 2s भने a प्लस b प्लस c रहेछ a प्लस b प्लस c लाई हामी यसको ठाउँमा हामी 2s भन्न सक्ने भयो त्यस्तै यो c प्लस a लाई अब यहाँ हेर्नुस् त यो a प्लस b प्लस c भनेको 2s रहेछ त्यसो भए c प्लस a भने के हो त c प्लस a के भयो यहाँ हेर्नुस् त c प्लस a भनेको यो b पर लग्ने हो भने के हुने भयो 2s माइनस b हो ठीक भन्नुभयो 2s माइनस b त यो c प्लस a को ठाउँमा के भन्नु पर्यो 2s माइनस b छँदैछ टाइम्स यतापट्टि अब यो b माइनस c प्लस a टाइम्स यो b प्लस c यहाँनिर त्यसै गरी यो b प्लस c लाई 2s माइनस a भन्नु पर्ला 2s माइनस a बाई 2a इन्टु 2a भनेको 4a स्क्वायर h स्क्वायर इक्वल्स टु 2s टाइम्स 2s माइनस b भनेको कति भयो माइनस 2b त्यसै गरी अब यहाँनिर अलिकति काम बाँकी रह्यो अब यसलाई म यसो माथि रफमा सरल गर्दैछु यो b माइनस c प्लस a रहेछ यो b माइनस c प्लस a रहेछ यो b प्लस a माइनस c भयो b प्लस a भनेको यहाँनिर यो b प्लस a अथवा a प्लस b भनेको c पर लाग्नु पर्यो पर लग्यो भने के हो त 2s माइनस c फेरि माइनस c जस्ताको त्यस्तै गरेर कति भयो 2s माइनस 2c त्यसकारणले यो यतिको ठाउँमा अब के भन्नु पर्यो 2s माइनस 2c अनि यो 2s माइनस 2a बाई 4a स्क्वायर अनि h स्क्वायर इक्वल्स टु 2s टाइम्स अब हेर्नुस् त यो 2 कमन आउँछ s माइनस b फेरि यहाँबाट 2 कमन आउँछ s माइनस c फेरि यहाँबाट 2 कमन आउँछ s माइनस a बाई 4a स्क्वायर 2 इन्टु 2 4 हुने भयो 4 माथि तर क्यान्सल भयो अनि त्यसपछि h निकाल्नु पर्यो भने अब पर स्क्वायर रुट लगाउनु पर्ला रुट ओभर s टाइम्स s माइनस b s माइनस a सरी s माइनस c टाइम्स s माइनस a बाई a स्क्वायर अनि अब यसरी मिलाएर लेख्ने हो भने रुट ओभर s टाइम्स s माइनस a अगाडि लेखौँ s माइनस b s माइनस c बाई a स्क्वायर को स्क्वायर रुट वर्गमूल a बाहिर आउँछ त्यसकारण a चाहिँ बाहिर आयो यसरी हामीले उचाइ निकाल्न सक्यौं यो h हो अलिकति लामो भयो तर जे भए पनि उचाइ निस्कियो अब उचाइ निस्किसक्यो भने अब यसको क्षेत्रफल निकालौं त त्रिभुजको क्षेत्रफल a बराबर हुने भयो 1/2 आधार गुणा उचाइ आधार गुणा उचाइ 1/2 आधारको ठाउँमा अहिले हेर्नुस् त यहाँनिर के रहेछ आधार यो आधार भनेको a रहेछ इन्टु उचाइ भनेको अहिले भर्खर निकालेका छौं उचाइ रुट ओभर s टाइम्स s माइनस a इन्टु s माइनस b इन्टु s माइनस c बाई a हुँदो रहेछ यो यहाँ उचाइ निकालेका छौं अब सरी यहाँ एउटा 2 छुटेको रहेछ यहाँनिर हो 2 भने
यो 2 into 2 क्यान्सल भयो, यो 2 into 2 4 हुनुपर्ने, यहाँनिर 4 छुट्या रहेछ, यो 2 into 2 4 क्यान्सल भएको छ, 2 into 2 यहाँ एउटा 4 हुनुपर्ने रुटभित्र, यहाँ 4 हुनुपर्ने, त्यो 4 को स्क्वायर रुट 2 बाहिर आउनुपर्ने, यो यहाँनिर छुट्या रहेछ, सरी। अनि त्यसपछि s को ठाउँमा यहाँनिर के हुने भयो, 2 times रुट ओभर s into s minus a into s minus b into s minus c by a। अनि त्यसपछि 2 ले 2 क्यान्सल हुन्छ, a ले a क्यान्सल हुन्छ, अनि बाँकी रहन्छ रुट ओभर s times s minus a s minus b s minus c। त यो त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र, धेरै महत्त्वपूर्ण सूत्र। यो सूत्र तपाईहरुलाई अब पछाडी अब त्रिभुज पिरामिडको क्षेत्रफल निकाल्ने बेला अनि त्यसै गरेर त्रिभुजाकार प्रिज्मको क्षेत्रफल निकाल्ने बेला, आयतन निकाल्ने बेला हरेक ठाउँमा चाहिरहन्छ। त यो अलिकता साइज ठुलो छ यसको, तर याद गर्न सजिलो छ। क्षेत्रफल a बराबर हुँदो रहेछ रुट ओभर s टाइम्स s माइनस a इन्टु s माइनस b इन्टु s माइनस c। भाइ बहिनीहरू, अगाडि हामीले विभिन्न खाले त्रिभुजका क्षेत्रफल निकाल्ने सूत्रहरू डिराइभ गर्यौं। यो धेरै महत्त्वपूर्ण छ। तपाईहरु आफै सूत्र डिराइभ गर्नुभयो भने अनि तपाईहरुलाई हिसाब गर्न सजिलो हुन्छ र त्यसलाई प्रयोग गर्न ठाउँमा आवश्यकता अनुसार प्रयोग गर्न सजिलो हुन्छ। अब हामी ती सूत्रहरूको, हामीले निकालेका सूत्रहरूलाई हामी प्रयोग गर्न गइरहेका छौं। अब प्रयोग कसरी गर्ने भन्ने कुरो यहाँ दिएको छ। सँगै दिएका त्रिभुजहरूको क्षेत्रफल निकाल्नुस् भनिएको छ। अब यो चित्र हेर्ने बित्तिकै हामीले चिन्नु पर्यो कुन चाहिँ सूत्र प्रयोग गर्ने भनेर। अब अहिले चाहिँ यो चित्र हेर्ने बित्तिकै भन्नुस् त भाइ बहिनीहरू, चित्रमा के दिया रहेछ त्रिभुजमा? यो तलको भुजा, तल यो 10 सेन्टिमिटर चाहिँ यो के रहेछ? यो आधार हो कि? अनि यो चाहिँ लम्बा हाले रहेछ भनेपछि लम्बको लम्बाइ भने त त्रिभुजको उचाइ हो कि? त्यसकारण अब यसलाई हामी हिसाब गर्न गइरहेका छौं। त्यो चित्रमा आधार भुजा b रहेछ 10 सेन्टिमिटर र त्रिभुजको उचाइ h रहेछ 12 सेन्टिमिटर भने यो त्रिभुजको क्षेत्रफल a बराबर हुने भयो 1/2 के हो फर्मुला? 1/2 आधार गुणा उचाइ 1/2 b into h। अब यसमा भ्यालु राख्नुस् 1/2 b को ठाउँमा 10 सेन्टिमिटर टाइम्स h को ठाउँमा 12 सेन्टिमिटर। अब यसलाई क्याल्कुलेट गर्नुस्, कट गर्नुस्, यो 5 कति भयो? 5 into 12 भने 60 सेन्टिमिटर स्क्वायर। यो हाम्रो त्रिभुजको क्षेत्रफल। कति सजिलो रहेछ हेर्नुस् त। हेर्नुस् त भाइ बहिनीहरू, यो चित्रमा कस्तो खाले त्रिभुज दिया रहेछ? यो त समकोणी त्रिभुज रहेछ। उता समकोण छ, समकोणको चिन्ह छ। समकोणी त्रिभुजमा यो तल यो आधार भुजा कति रहेछ? 6 सेन्टिमिटर हो कि? अनि माथि उचाइ कति रहेछ त्यसको? उचाइ भनेको लम्बको लम्बाइ नै उचाइ हो। त्यहाँनिर त्रिभुजको उचाइ भनेकै यहाँनिर लम्ब हो, p हो। त्यसकारण p को भ्यालु रहेछ 8 सेन्टिमिटर। अब यसको क्षेत्रफल निकाल्न हामी गइरहेका छौं। यहाँ लम्ब p रहेछ 8 सेन्टिमिटर रहेछ र आधार b रहेछ 6 सेन्टिमिटर। हामीलाई थाहा छ समकोणी त्रिभुजको क्षेत्रफल, समकोण त्रिभुजको क्षेत्रफल a बराबर कति हुन्छ? अघि डिराइभ गरेका थियौं 1/2 आधार गुणा उचाइ हुने हो। तर यहाँनिर आधार भुजा b को b नै हुने हो, तर लम्ब चाहिँ p भयो। त्यसकारणले p ले उचाइको काम गर्ने भएकोले उचाइको ठाउँमा p हुने हो। मैले अघिको कुरा दोहोर्याएँ। अनि b को ठाउँमा 6 इन्टु p को ठाउँमा 8 गरेर कति भयो यसलाई हिसाब गर्दाखेरि यो 3 पटक काटिनेमा 8 गुणा 3 गरेर 24 सेन्टिमिटर स्क्वायर। यो भयो समकोणी त्रिभुजको क्षेत्रफल। चित्रमा अहिले कस्तो खाले त्रिभुज रहेछ भाइ बहिनीहरू? यता चित्र हेर्नुस् त।
यो सानो सङ्केत देखिएको छ यतापट्टि, यो दुधी धर्साएर राखिएको छ। यसले भन्न खोजेको कुरा बुझ्नुभयो नि तपाईँहरूले, यी तीनवटै भुजाहरू बराबर छन् भन्ने सङ्केत दिए हो कि, अनि यी तिनै भुजाहरू बराबर रहेछन् भनेको यो समबाहु त्रिभुज रहेछ। त्यसको एउटा भुजा कति रहेछ? यो 10 सेन्टिमिटर रहेछ। समबाहु त्रिभुजको एउटा भुजाको नाप 10 सेन्टिमिटर रहेछ। यो त्रिभुजको क्षेत्रफल हामीले निकाल्नु पर्यो भने कसरी निकाल्ने? अगाडि फर्मुला डिराइभ गरेका थियौँ, त्यसको उपयोग गर्छौँ। यता चित्रमा समबाहु त्रिभुजको एउटा भुजा, जसलाई हामी ए भन्छौँ, ए को भ्यालु दिएको छ 10 सेन्टिमिटर, अनि समबाहु त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने हामीलाई थाहा छ समबाहु त्रिभुजको क्षेत्रफल A इक्वल्स टु के हो भाइ बहिनीहरू? फर्मुला सूत्र √3/4 टाइम्स A स्क्वायर, भ्यालु राख्दै गर्नुहोस्। √3/4 टाइम्स A को ठाउँमा 10 रहेछ, 10 को स्क्वायर, √3/4 10 को स्क्वायर भने 100, अनि 4 ले 100 लाई डिभाइड गर्ने 25 इन्टु √3 सेन्टिमिटर स्क्वायर। कति सजिलो रहेछ यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्र कस्तो खाले त्रिभुज हो पहिला चिन्नु पर्ला। यो दुई भुजाहरू बराबर छन् भनेर सङ्केत दिया रहेछ यतापट्टि, अनि यो नाप 10 सेन्टिमिटर रहेछ। त्यो भनेको यो दुवै बराबर भुजाहरूको नाप 10 सेन्टिमिटर रहेछ भने हो कि, अनि आधार भुजा कति रहेछ यसको? 6 सेन्टिमिटर रहेछ। अब यो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र अघि हामीले निकालेका थियौँ, डिराइभ गरेका थियौँ। अब त्यसको हामी प्रयोग गर्दैछौँ। यहाँ आधार भुजा बी रहेछ 6 सेन्टिमिटर र बराबर भुजालाई हामीले अघि फर्मुला डिराइभ गर्दाखेरि ए भनेका थियौँ। त ए को भ्यालु रहेछ यहाँ 10 सेन्टिमिटर। त्यसो भयो भने यसको क्षेत्रफल निकाल्दाखेरि हामीलाई थाहा छ समद्विबाहु त्रिभुजको क्षेत्रफल A इक्वल्स टु के हुन्छ भाइ बहिनीहरू? फर्मुला अगाडि डिराइभ गरेका थियौँ, b/4 टाइम्स √4a स्क्वायर माइनस b स्क्वायर। यही हो कि b/4 टाइम्स √4a स्क्वायर माइनस b स्क्वायर। भाइ बहिनीहरू कहिलेकाहीँ यी फर्मुलाहरू जो हामीले डिराइभ गरेका छौँ, यो नलेज लेभलको क्वेसन 1 नम्बरको लागि फर्मुला लेख्न पनि आउँछ जाँचमा। त्यो 1 नम्बरको प्रश्न फर्मुला मात्रै लेख्यौँ भने 1 नम्बर पाइन्छ। त्यस कारणले यी फर्मुलाहरू याद गरिराख्नुपर्छ, कहिलेकाहीँ बिर्सने सम्भावना हुन्छ। त्यो बेला बेलामा प्रयोग गरिराख्नुपर्छ, सम्झिरहनुपर्छ। यता b को ठाउँमा 6/4 इन्टु √4 टाइम्स a भनेको 10 रहेछ, 10 को स्क्वायर, माइनस b भने 6 रहेछ, 6 को स्क्वायर, 6/4 इन्टु √4 इन्टु 10 को स्क्वायर 100 माइनस 36। अब 6/4 भने 3/2 हुने भयो कि, 3/2 टाइम्स √4 इन्टु 100 भनेको 400 माइनस 36, 3/2 टाइम्स √4। अब 400 बाट 36 घटाउनु पर्यो। अब घटाएर कति आउँछ? 10 - 6 4 6 3 364 हुन्छ कि। अनि अब यसलाई यसको स्क्वायर रुट कति हुन्छ त्यो क्याल्कुलेट गरेर यसलाई क्याल्कुलेट गरेर जति हुन्छ त्यति सेन्टिमिटर स्क्वायर लेखिदियो भने यसको एरिया निस्कन्छ। अब अहिले हामीले क्याल्कुलेसनको
पार्ट चाहिँ तपाईँहरू आफै गर्नु। यहाँ चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो तीनवटै भुजाको नाप फरक फरक रहेछ। विषमबाहु त्रिभुज पो रहेछ त। तीनवटै भुजाहरूको नाप फरक फरक रहेछ। ए को अगाडिको भुजा, त्रिभुज एबिसी नामै दिएको रहेछ। ए को अगाडिको भुजालाई हामी के भन्छौँ? स्मल ए भन्छौँ। स्मल ए को भ्यालु रहेछ 10 सेन्टिमिटर। बी को अगाडिको भुजालाई हामी स्मल बी द्वारा जनाउँछौँ, त्यो 8 सेन्टिमिटर रहेछ। सी को अगाडिको भुजा स्मल सी 6 सेन्टिमिटर रहेछ। तीनै भुजाहरूको नाप दिएको रहेछ भने अब यसको क्षेत्रफल कसरी निकाल्ने? अगाडि सूत्र डिराइभ गरेका छौँ, त्यसको हामी प्रयोग गर्छौँ। हेर्नुहोस् है त, यहाँ ए को नाप कति रहेछ? ए भुजा रहेछ 10 सेन्टिमिटर। ए को अगाडिको भुजा ए, अनि बी को अगाडिको भुजालाई हामी स्मल बी भन्छौँ। स्मल बी को नाप कति रहेछ? 8 सेन्टिमिटर रहेछ। र सी को अगाडिको भुजा स्मल सी, सी को अगाडिको भुजा स्मल सी रहेछ 6 सेन्टिमिटर। ए बी र सी को नाप दिएको छ, तीनवटै भुजाहरूको नाप दिएको रहेछ भने अब यसको अर्ध परिमिति एस चाहिन्छ हामीलाई क्षेत्रफल निकाल्न। एस इक्वल्स टु हुने भयो ए प्लस बी प्लस सी बाई 2। ए प्लस बी प्लस सी बाई 2। अनि ए को भ्याल्यु 10, बी को भ्याल्यु 8, सी को भ्याल्यु 6 बाई 2 गरेर कति हुने भयो हेर्नुहोस् त। 10 प्लस 8 18 भयो। 18 प्लस 6 गरेर 24 हुन्छ कि 24 बाई 2 गरेर 12 सेन्टिमिटर। 12 सेन्टिमिटर एस भयो। अनि हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफल ए इक्वल्स टु रुट ओभर, अलिकति सूत्र लामो थियो अघि, रुट ओभर एस टाइम्स एस माइनस ए, एस माइनस बी, एस माइनस सी। एस को ठाउँमा 12, एस को ठाउँमा फेरि 12, माइनस ए को ठाउँमा 10 टाइम्स 12 माइनस बी को ठाउँमा 8, अनि 12 माइनस सी को ठाउँमा 6। अब हेर्नुहोस् त कति सजिलो छ। भ्यालु सबै छँदैछन्, हामी कहाँ भ्यालु राख्नु मात्रै हो। 12 इन्टु 12 माइनस 10 कति हुन्छ? 12 माइनस 10 2, 12 माइनस 8 4, 12 माइनस 6 6। यहाँनिर यो कति हुँदो रहेछ? क्यालकुलेटर प्रयोग गरेर यो 576 हुँदो रहेछ। नभए यसलाई यसरी हेर्दा पनि भयो। यो 12 इन्टु 2 भने 24, 4 इन्टु 6 भने 24, रुट ओभर 24 इन्टु 24 भने एउटा 24 बाहिर आउँछ, यो 24 सेन्टिमिटर स्क्वायर भयो। यसरी विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्न हामी सजिलैसित निकाल्न सक्छौँ। अब आजको यो क्लासमा हामीले त्रिभुजहरूको विभिन्न खाले त्रिभुजहरूको क्षेत्रफल निकाल्ने सबै खाले सूत्रहरू हामीले डिराइभ गऱ्यौँ र तिनीहरूको प्रयोग गऱ्यौँ। आशा छ यो क्लासबाट तपाईहरूलाई यसको धारणा सम्बन्धी, क्षेत्रफलको त्रिभुजको क्षेत्रफलको धारणा सम्बन्धी कुरामा सहयोग पुगेको होला भन्दै म भोलि आगामी दिनमा अर्को यसैलाई कर्मिक रूपमा जोड्ने वाचा गर्दै अहिले तपाईहरुबाट बिदा हुन्छु। नमस्कार।